मिडियामा नि गुण्डागर्दी चल्दो रहेछ भन्ने देखि मैले हैन एउटा प्रोग्राममा आएर चाहिँ मिडिया गुण्डा गर्नलाई छुरी देखाउनु पर्दैन गुण्डा गर्दा पिस्तोल देखाउनु पर्दैन क्यामेरा र बूमले पनि गुण्डागर्दी हुँदो रहेछ भन्ने आज देखि जुन तरिकाले अट्याक गर्नुभयो उहाँहरूले चाहिँ आफ्नो गल्ती गर्दै हुँदा हुँदै पनि अर्को च्याप्टरमा लगाएर त्यसमा चाहिँ अलि दुःख लागिरहेको छ यसैले गर्दा दुई चारवटा मिडियाले गर्दा धेरै मिडियालाई पनि असर भएको छ त डाँडाको बरबिकल फिल्म भोलिदेखि लाग्दैछ तर सिनेमाले डाँडाको बरबिबल भनेर जुन चर्चा हुनु पऱ्यो त्योभन्दा अरू बढी चर्चा भयो नि है त्यसले तपाईँलाई अलिकति कस्तो लागिरहेको छ अहिले चाहिँ मलाई त्यस्तो केही लागेको छैन किनभने मेरो पहिले प्लानै डाँडाको बरबिबल पहिलोचोटि हल खुल्दैछ खुलेपछि त्यति धेरै दर्शकहरूलाई हलमा बानी त हुँदैन यसैले गर्दा मैले दसैँमा जति हल खुल्छ त्यसमा लाउने र तिहारमा चाहिँ ओटिटी प्लेटफर्म र डिजिटल प्लेटफर्ममा सबमा रिलिज गर्ने प्लानमा अगाडि हिँडिरहेको छु र त्यो बाहेक जति यो वाइया चर्चाहरू हो जुन तरिकाले जस्तो कति मिडियाहरूले साथ दिएछ भने कति मिडिया आजको अनुभवमा के हो भने मिडियामा नि गुण्डागर्दी चल्दो रहेछ भन्ने देखेँ मैले हैन एउटा प्रोग्राममा आएर चाहिँ मिडिया गुण्डा गर्नलाई छुरी देखाउनु पर्दैन गुण्डा गर्दा पिस्तोल देखाउनु पर्दैन क्यामेरा र बूमले पनि गुण्डागर्दी हुँदो रहेछ भन्ने आजदेखि त्यसको लागि विभिन्न सबै त नभनु केही गुण्डागर्दी मिडियालाई पनि धन्यवाद दिन चाहन्छु जुन तरिकाले अट्याक गर्नुभयो उहाँहरूले चाहिँ आफ्नो गल्ती गर्दै हुँदा हुँदै पनि अर्को च्याप्टरमा लगाएर त्यसमा चाहिँ अलि दुःख लागिरहेको छ यसैले गर्दा दुई चारवटा मिडियाले गर्दा धेरै मिडियालाई पनि असर भएको छ साह्रै दुःख पनि लागिरहेको छ तपाईँलाई के लाग्छ यो जुन तपाईँले तपाईँको भाषामा गुण्डागर्दी कुरा गर्नुभयो यो चाहिँ योजनाबद्ध थियो कि यो साँच्चै यो अपोजिट भएको हो आज केही दुई चारजना मिडियाको गुण्डागर्दी त्यो चाहिँ योजनाबद्ध लाग्यो होइन त्यो योजनाबद्ध लाग्दा दुःख पनि लाग्यो किनभने मैले थाहा पाएँ कतिजनाले चाहिँ माथि आयो फोन गरेर अब आउने के गर्ने किनभने म अलिकति डगमगाउने मान्छे त होइन होइन सत्य कुरा सत्य बोल्दा तर जे होस् आज नयाँ कुरो के थाहा हो भन्दाखेरि मान्छेलाई गुण्डागर्दी गर्नलाई तरवार चाहिँदैन रहेछ बन्दुक चाहिँदैन रहेछ बुम तयार तिर्साएर नि गुण्डागर्दी गर्दो रहेछ भन्ने कुरो लाग्यो होइन हुन त अन्तिममा राम्रै कुरा बित्यो तर पनि धन्यवाद दिन चाहन्छु केही एक दुईजना मिडियालाई जुनले मिडियाको भरमा गुण्डागर्दी गरेकोमा धेरै धन्यवाद दिन चाहन्छु र खुसी यसकारण छु फेरि 90% मिडियाले चाहिँ साथ दिएर मेरो चलचित्रलाई जुन तरिकाले एउटा साथ दिनुभयो माया दिनुभयो त्यसको लागि 90% मिडियालाई चाहिँ फेरि धन्यवाद पनि दिन चाहन्छु यति बेला चाहिँ सलोमा रुबिना हुनुहुन्छ यहाँ दुईजनालाई पनि स्वागत गरौँ र तपाईँहरूलाई स्वागत गर्दै सफलताको शुभकामना अनि बधाई पनि र रुबिनाको यो दोस्रो चलचित्र हो र प्रिमियर सो पनि दोस्रो नै हो कस्तो फिल भइरहेको छ कस्तो रिस्पोन्स आउँछ भन्ने डर थियो अघिसम्म तर फिल्म एकमुष्ट हेर्दाखेरि चाहिँ एकदमै राम्रो भएको छ सबैजनाको काम एकदम निखारिएको काम छ एकदमै राम्रो फिल भएको छ जे होस् आँखाबाट आँसु आइरहेको थियो ठ्याक्क फिल्म सक्यो भन्दाखेरि म कसरी अगाडि हेरौँ जस्तो भएको थियो चित्त बुझ्दो काम भएको छ कस्तो लाग्यो किनभने मैले नि आजै हेरेँ एकदमै मन पऱ्यो है एकदमै कस्तो मलाई डर थियो कि साँच्ची नै मैले गरिरहेको कामभन्दा एकदमै फरक काम गरेको थिएँ मैले अनि त्यसको रिजल्ट के होला भनेर मैले आफै स्योर पनि थिएन अनि आज हेरेँ मेरो सबै परिवार मेरो अगाडिको रोमा बसेर हेरिराख्नु भएको थियो होइन अनि मेरो काम हेरेर उहाँहरूको आँखामा आँसु पनि देखिरहेको थिएँ होइन एकदम खुसी लागिरहेको थियो मसँगै 26 दिन हामी चितलाङमा बसेर सँगै काम गरेको मेरै नायिका पनि मेरो छेउमा बसेर आफैलाई हेर्दै रोइरहनु भएको थियो होइन आफैलाई हेरेर रोइरहनु भएको थियो होइन अनि उहाँ रोएको देख्दा फेरि मलाई एकदमै राम्रो लागिरहेको थियो है अरू रुवा देख्दा फेरि राम्रो लाग्ने यस्तै बेलामा रहेछ है अनि त्यसले गर्दा फेरि चाहिँ जस मुभी आफैमा एउटा राम्रो सिनेमा चाहिँ बनेको रहेछ भन्ने चाहिँ फिल भयो तपाईँ आफैलाई हेर्नु भयो होइन ऊ चाहिँ मलाई हेऱ्यो नि मलाई स्क्रिनमा हेर्दाखेरि मलाई मात्रै हेर्छ होला कि त्यही भएर मलाई हेरेर मै रोएको जस्तो देखायो उसले त्यही हो अरुण चाहिँ रोइरहेको थियो जस रोइरहेको थिएँ त्यो एकदमै कस्तो भएको थियो भने सब्जेक्ट जुन उठाएको थियो नि लास्टमा जसरी एन्डिङ भयो कस्तो ट्रु छ क्या यो कुरा के अनि यसरी सिम्पल कुरा हो तर कसरी प्रेजेन्ट गराउने कसरी लिने भन्नेमा नि फरक पर्छ थ्याङ्क यू सो मच सलोन बस्ने चाहिँ कुन टाइपको छोरा सलोन बहनेत भनेको एकदम आफूभन्दा ठुलोलाई सम्मान गर्ने एउटा आज्ञाकारी छोरा हो जस्तो लाग्छ मलाई चाहिँ फिल्मभित्र फिल्मको पात्र हेर्नुभयो फिल्मको पात्र नै लगभग त्यही नै मेल खाएको छ किनभने ऊ जे छ जुन घरमा छ त्यही चिजै ऊ फिल्ममा पनि छ यो डाँडाको बरबिबलमा चाहिँ भनेपछि सुबित बस्नेतको रियल लाइफमा शिव श्रेष्ठ गौरी मल्लको अवस्था आउँदैन त्यो त 100% आउँदैन किनभने सलोनले पनि छोड्दैन किनभने सलोनले छोड्दैन सलोन जस्तो छोरा छ भन्ने गर्व छ मेरो घरमा होइन ओके अब सिनेमाले राम्रो सोच पारेछ मैले हेरेको थिएँ मल्टिप्लेक्समा राम्रो सोच पारेछ सलोनजी के भन्नुहुन्छ जसले चाहिँ अब मल्टिप्लेक्स अहिले अधिकांश सिङ्गलहरू बन्द भएको अवस्था छ होइन मल्टिप्लेक्स नै फिल्म चल्नुपर्छ दर्शकहरू जसले प्रतीक्षा गर्नु भएको छ मल्टिप्लेक्समा आउने दर्शकहरूलाई चाहिँ के भन्छ
सबैजनालाई फर्स्ट अफ अल त सिनेमा आफैमा एकदमै राम्रो बनेको छ. सबैजनाले अहिले आज हेर्नुभएको सबैजनाले नै एकदम राम्रो भनिदिनु पनि भएको छ. अभियसली आफैमा राम्रो पनि छ होइन. अनि फाइनली नेपाली सिनेमा फेरि हलमा फर्किँदैछौँ हामी सब हामी फर्किँदैछौँ. अनि अडियन्सहरूलाई फर्स्टली त अब यही नै टाइम हो हजुरहरूले हामीलाई सपोर्ट गरिदिने, अब हाम्रो क्षेत्रलाई सपोर्ट गरिदिने होइन. अनि मलाई चाहिँ कस्तो पनि भइरहेछ भने अब आज प्रिमियर भयो नि त, सुख दुःख उठ बस दौडधुप गर्दै फाइनल्ली मेरो भारी चाहिँ बिसाइदिँदैन है. अब बाँकी अब यो भार मैले हाम्रो अडियन्सको काँधमा सुम्पेको छु. अनि आई होप अब यतिको समय पछाडि फेरि यो समय फर्किरहेको छ होइन. अनि हजुरहरूले नै हजुरहरूकै हातमा रहेका कुराहरू छन् म लगायत मेरो क्षेत्रको भविष्यको. अनि आई होप अब यो भार तपाईँहरूले बोक्दिनुहुन्छ. सुविधाको त फाइट धेरै छ होइन, अलिक सम्झौँ न यो बाउछोराको फाइट कतिको रोचक भएको थियो अथवा कतिको पीडादायी भएको थियो. एक दुई किक पीडादायक थियो, मैले त हानेकै छैन नि. म त हात उठाउने कुरै छैन नि, यसै पनि छैन झन्, त्यो सिनेमामा पनि थिएन होइन. एक दुईवटा किक चाहिँ भेटेको हो म मान्छु, तर त्यसलाई पनि मैले मायाको रूपमै लिएँ. होइन, जब त्यो क्यामरा अन भएपछि मलाई पटक्कै माया लाग्ने थिएन, मलाई छोरा जस्तै लाग्ने थिएन. त्यो मेरो बहिनीलाई भगाउने बिगार्ने मान्छे जस्तो लाग्थ्यो, त्यसले गर्दा पटक्कै माया नलाएर ढ्याम्की ढ्याम हान्थेँ म त. त्यो चाहिँ उसलाई पनि हातमा घाउ उसको हातमा त घाउ यस्तो तान्यो कि यो त रातो भएर सुनेर मेरो नाडी त सुन्ने भने होइन. यस्तो भुवन दाईलाई डर लागेर त्यस्तो भन्नुभएको हो, किनभने भुवन दाईले के भन्दाखेरि अब फिल्म राम्रो होला नहोला बरु म गेस्ट रोल भनेर भनिदिएपछि म उम्किन्छु भन्ने सोच भएको हो. उहाँ वास्तवमै मेन रोल थियो. म बारम्बार भन्थेँ दाई तपाईँ किन गेस्ट रोल भनिराख्नु भयो, यसमा त मेन रोल छ त तपाईँको भन्छु. हो मेन रोल भन्नुहुन्छ, फेरि मिडियादेखि गेस्ट रोल भनिदिनुहुन्छ होइन. अनि अब हिट भयो भने गेस्ट रोल भएर देखि चल्यो भन्नलाई होला, बिग्रियो भने म त गेस्ट रोल दिने भन्नलाई होला कि. त्यो चाहिँ त्यो बाटो भएको भुवन दाई चाहिँ हो, एकदम राम्रो क्यारेक्टर बनाएको छु. भुवन दाई, शिव दाई, गौरी मल्ल सबैजना यसमा राम्रो क्यारेक्टर बनाएको छु यसमा चाहिँ. त्यही त दाईले दुईवटा प्रेस मिट र प्रिमियर मिस गर्नुभएको अरे, केही व्यस्तता हो कि अथवा तपाईँले त एकदम भुवन दाईलाई सपोर्ट गरिरहने मान्छे, माया गर्ने मान्छे, यो फेरि के भइरहेको छ? होइन, प्रेस मिट एउटामा चाहिँ मैले बोलाएकै थिइनँ मैले, र अहिले प्रिमियरमा चाहिँ उहाँ एकदम व्यस्तता भएर भोलि म सबै परिवार हलमै गएर हेर्न जाँदैछु भन्दै हुनुहुन्छ. अब हाम्रो हलमै भेट हुन्छ भुवन दाईसँग चाहिँ. ओके, तपाईँ सबैलाई अल द बेस्ट. भोलिबाट फिल्म लाग्दैछ, आज सोजहरू आइसक्यो होइन. जस्तो आज प्रिमियर अब नेपाली फिल्म क्षेत्रको लागि पनि एउटा गौरवको कुरा, लङ टाइम पछिको थियो नि होइन. तर रेखा दिदी त्यसपछि अनि सुकिल दाई तपाईँहरू इन्टरभ्यू दिइरहने बेलामा त्यो जुन घटना भयो मिडियाहरूमा पनि आइसक्यो, त्यो हुँदाखेरि सलोनजी र रुबिनाजी चाहिँ ट्याक्क आउने, प्रकाश दाई आउने बित्तिकै चाहिँ साइड लाग्नुभयो. त्यति बेला के मनमा खेलिरहेको सलोन? यसको म जवाफ दिन्छु. त्यस्तो के होइन, किनभने प्रकाशजीहरू जुन तरिकाले आउनुभयो मैले अघि नै भनिहालेँ, प्रकाशजी भनेको मिडियाको हतियार लिएर हिँड्नु भएको छ. मान्छेलाई चक्कु गोली बोक्नु हुन्छ नि, उहाँले बुम बोकेर हिँड्नुहुन्छ प्रकाशजी. यसले गर्दा उहाँ जहाँ पनि भाँडभैलो मचाउनुहुन्छ नि, आज नि त्यसरी आउनुभयो. मेरो होइन, मलाई चाहिँ अब कस्तो लाग्छ भने हामी एउटा एकदमै राम्रो राम्रो एकदमै शुभ काम भइरहेको हो यो. अनि एउटा सिनेमाको प्रिमियर यति यति समय पछाडि एउटा यो माहौल जम्दैछ, अनि यो एउटा पोजिटिभ थिङ हो, र पोजिटिभ थिङलाई पोजिटिभ नै राखौँ भन्ने चाहिँ मेरो धारणा हो होइन. मैले सोचेको त्यही हो. मलाई आजको दिनमा म आफू चाहिँ पोजिटिभ हुनु भएर बस्नु थियो, त्यसले गर्दाखेरि नै त्यो सबै चिजहरू भयो. अनि आई डोन्ट थिङ्क अब अझै पनि यो विषयमा बोलेर केही फाइदा छ, किनभने भइसक्यो है. म इमोसन भएको देखिन्छु सायद होला पनि होइन. मलाई आज घटनासँग खास त्यति साह्रो म हुन्छ नि, म घटनाको लागि रेडी भएर आएको होइन, म त्यसको लागि प्रिपेयर भएर आएको थिइनँ. म मेरो फिल्म रिलिज हुँदै थियो, मेरो सेकेन्ड फिल्ममा होइन, जसमा एकदमै भाग्यशाली थाहा छु म यो फिल्ममा हुन्छ नि एउटा पार्ट मात्रै प्ले गर्न पाएको भएर पनि. र अनि मेरो लागि चाहिँ एकदमै फेस्टिभल जस्तो थियो क्या, दसैँ आएको जस्तो, दसैँको दिन जस्तो थियो क्या. आज अरू कुरामा त मलाई त्यति साह्रो हुनै थिएन,
आज फिल्म रिलिज भयो, राम्रो कुरा भयो, राम्रो भएको छ अनि राम्रो बनेर रहेछ है, सबैभन्दा खुसीको कुरा छ। थैंक यू, ह्याप्पी विजयादशमी है। मैले सविताको फिल्म त हेरेको थिइनँ, फर्स्ट टाइम हेरेको, एकदमै राम्रो छ। र यो अहिले यो विजयादशमीमा आएर मजाले हेर्दा हुन्छ, परिवारहरू सबैजना आएर इन्जोय गर्दा हुन्छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। लकडाउनभन्दा अगाडि पनि आफ्नै फिल्म लागेको थियो, फेरि लकडाउन खुलेपछि पनि तपाईँकै फिल्म लाग्यो, ठुलो पर्दामा आफ्नै फिल्म हेर्नुभयो, कस्तो बनाउनु भएको रहेछ निर्देशन साथले? सबभन्दा पहिला त मेरो साईराम, यो मेरो फिल्म होइन, हामी सबैको फिल्म हो यो, र धेरै वर्षपछि आज एउटा राम्रो फिल्म हेर्ने, आज दर्शक मैले पनि हेर्ने मौका पाएँ। आज अब हामी सबैले खेलेको छौँ है, तर दर्शकको हिसाबले पनि मैले आज हेरेँ, मलाई चाहिँ धेरै वर्षपछि राम्रो लाग्यो। किनभनेदेखि यसमा अरूभन्दा पनि जुन गौरी मल्लजीले जुन सपोर्ट गर्नुभयो, हाम्रो भुवनजीले गर्नुभयो, हाम्रो नयाँ कलाकार सबैले गर्नुभयो, र अरू कुरो सबभन्दा हाम्रो जो कमान्डर, हाम्रो क्याप्टेन, हाम्रो सुबित बस्नेतजीले मलाई लाग्छ धेरै, मलाई चाहिँ है धेरै वर्षपछि मलाई पनि बडा आनन्द आयो यो फिल्म खेल्दाखेरि, काम गर्ने मौका पाएँ मैले। र प्लिज यहाँहरूलाई कस्तो लाग्यो, यहाँले पनि हेर्नुभएको छ, र म तपाईँहरूलाई विजयदशमीको शुभकामना दिँदै म बिदा हुनु पाउँ र है, र मेरो हाम्रो दर्शकहरूले मन पराउनु चाहिँ मलाई अवश्य मलाई थाहा छ, र हेरिदिनु होला सबैलाई मेरो शुभकामना। अब फिल्ममा विशेष गरी तपाईँ र गौरी दिदीको यति धेरै त्यो भावनात्मक अनि त्यो दृश्यहरू छन्, तपाईँहरू रुनु भएको छ, रुनु भएको छ, होइन, त्यो सुटिङ चाहिँ कसरी भएको थियो? मलाई लाग्छ तपाईँको जीवनमै यति धेरै भावुक भएर अभिनय गर्नु भएको जस्तो लाग्छ मलाई शिव दाईले, होइन। मलाई के लाग्छ भनेदेखि हामी कलाकार आफू रोएर पनि अरूलाई हँसाइरहेको हुन्छौँ, तर आज आफूले म पनि रोएँ आज फिल्म हेरेर, गौरीजीको एक्टिङ हेरेर, भुवनजीको, सम्पूर्ण हाम्रो कलाकारको जुन मैले आज देख्ने मौका पाएँ, मलाई उहाँहरूले रुवाइदिनु भयो आज। त्यही त, तपाईँहरू पनि पारिवारिक मान्छे हुनुहुन्छ, सन्ततिहरू हुनुहुन्छ, होइन, गौरी दिदीको घरमा एकदम बुढी आमा हुनुहुन्छ, त्यो चाहिँ कतिको कनेक्ट गरेँ तपाईँहरूले, आफूले अभिनय त गर्नुभएको हो तर जुन त्यो कथा। तर म गौरीजीलाई धन्यवाद दिन चाहन्छु, किनभनेदेखि मैले तपाईँलाई अहिले पनि भने हामी कलाकार आफू रोएर पनि अरूलाई हँसाइरहेको छु, आज त्यो आमा 85 वर्षको आमालाई त्यत्रो दिनसम्म उहाँले छोडेर जुन चितलाङमा हामी बस्यौँ, मैले देखेको छु, मेरो रुमसँगै उहाँ हुनुहुन्थ्यो, उहाँ डेली आमासँग कुरा गरेर रुनुहुन्थ्यो, त्यो चाहिँ मैले देखेँ। आज फिल्म हेर्दै गर्दाखेरि चाहिँ दिदी गौरी ठुलो कुरो रहेछ है, किनभनेदेखि आफ्नो जस्तो आमालाई छोडेर वा जुन आज 22 दिनसम्म बस्नुभयो, ठुलो कुरो हो। त्यही त, कसरी बस्न सक्नुभयो किनभने इभन मैले पनि देखेछु तपाईँको मम्मी अनि तपाईँको सम्बन्ध एकदम केयर गर्नुहुन्छ, किनभने कामको लागि तपाईँ सुटिङमा हुनुहुन्थ्यो, त्यो बोली मात्रै थियो, भेट्न पाउनु भएको थिएन, होइन, एकदम के कुराको याद आउँथ्यो अनिखेरि त्यसरी छोडेर बस्न चाहिँ कतिको गाह्रो रहेछ? पहिला त सबैलाई एकदम ह्याप्पी दसैँ है, ह्याप्पी नवरात्रि, ह्याप्पी दसैँ। पहिलो कुरा त यो सबै छोराछोरीहरूले बुझ्नुपर्ने कुरा हो कि अभिभावक भन्ने कुरा संसारको सबैभन्दा अमूल्य कुरा हो, सबै कुरा छोड्न सकिन्छ तर आफ्नो अभिभावकको साथ चाहिँ नछोड्नुहोस् भनेर भन्छु। हामीलाई जुन अवस्थामा उहाँहरूले हुर्काउनुहुन्छ, र अहोरात र जागेर है, भोको बसेर, आफ्नो इच्छाहरूलाई मारेर, सन्तानलाई पहिलो प्रायोरिटीमा राखेर जुन गर्नुहुन्छ त्यो त्यही कुरा, त्योभन्दा बढ्ता हामीले उनीहरूलाई गर्नुपर्छ, किनभने हामी बढ्दै गर्दा खेरको क्रममा हामी बोल्न सक्छौँ, एक्सप्रेस गर्न सक्छौँ, रुन सक्छौँ, जे पनि गर्न सक्छौँ, हामीसँग तागत हुन्छ, तर बुढाबुढी अवस्थाको मान्छेहरूमा त्यो चिज हुँदैन,
होइन कतिपय उनी कुराहरू उनीहरू अलिक चाहिनेभन्दा बढी नै भावुक पनि भइराखेका हुन्छ। म मेरो मातापितालाई हेर्दाखेर त्यो कुराहरू स्मरण हुन्छ मलाई। सो त्यो चिजलाई हामीले ध्यानमा राख्यौँ भने चाहिँ सबै कुरा सामान्य बनाउने प्रयास चाहिँ गर्न सकिन्छ। अब यो त अब सामाजिक परिवेशका कुराहरू भए र यस्तै परिवेशलाई लिएर सुमितले एउटा राम्रो सिनेमाको लागि हामीलाई भन्नुभयो। शिवजी म हामीले यस्तो लाग्थ्यो कि त्यो केही दिनको बसाइमा हामी त्यो क्यारेक्टरबाट बाहिर निस्किन नै पाएनौँ। त्यो मेकअप उतारे पनि हामीमा त्यो चिज चाहिँ हाबी भइराख्या हुन्थ्यो। त्यो चिजले हामीलाई सपोर्ट पनि गर्यो सिनेमाको लागि, पर्दाको लागि त्यो चिजले सपोर्ट पनि गर्यो। अहिले हेर्दाखेरि फिल हुन्छ त्यो कुरा। थ्याङ्क यू सोभित, यति राम्रो कथावस्तु, समसामयिक एउटा समस्या, यो जटिल समस्या हो अहिलेको परिवेशमा, यस्तो कुरालाई लिएर एउटा सिम्पल सिनेमा बनाएर दर्शकहरूको मन जित्न सक्ने एउटा वातावरण बनाइदिएकोमा थ्याङ्क यू भन्न चाहन्छु। र अर्को एउटा हास्यास्पद लाग्न सक्छ तर रमाइलो कुरा चाहिँ के छ भने, जब मान्छे अलिक फुर्सदमा हुन्छ त्यो मान्छेले अलिक बढी मेहनत गर्न पाउने रहेछ। यो सिनेमामा चाहिँ त्यो देखिन्छ। लकडाउनले गर्दाखेरि सबैजना अलिक फुर्सदिलो भएको हुनाले त्यो चिजलाई खेल्न पायो। मैले जस्तो फाइटको उसमा रोशनको काम पनि हेरेँ होइन, मलाई असाध्यै मन पऱ्यो। जुन एउटा गाउँमा हुने एउटा टिपिकल फाइट पनि छ, कहीँ कहीँ त्योभन्दा अलिकति अलग कुरा पनि आउन खोजेको छ, त्यसले असाध्यै रमाइलो देखिएको छ होइन। अनि ए फुर्सद भयो भने त मान्छेको दिमाग पनि मजाले चाहिँ नि काम गर्दो रहेछ, चल्दो रहेछ भन्ने चाहिँ भयो। त्यसै गरी रामजीको उहाँसँग मैले फर्स्ट टाइम काम गरेँ यो सिनेमामा, धेरै तारिफ सुनेको थिएँ तर उहाँले वास्तवमै असाध्यै राम्रो काम गर्नुभएको छ। अनि फेरि मैले त उहाँलाई जिस्काएर पनि भनेको थिएँ, रामजी शिवजी र म त बुढाबुढी मान्छे छौँ, हामीलाई चाहिँ ताली बजाउने मात्रै दिनुहोस् है भनेर भने पनि थिएँ। अनि कहाँ दिदी हजुरहरूले ताली मात्रै बजाएर त कहाँ हुन्छ पनि भन्नुभएको थियो। जो समग्रमा यो सिनेमा असाध्यै नै उत्कृष्ट बन्न पुगेको छ, म दर्शकहरूलाई एकदम हार्दिक अनुरोध गर्दछु, जसरी हुन्छ समय मिलाएर यो दसैँको परि यो उसमा बिदामा चाहिँ यो सिनेमालाई हेरिदिनुहोस्। अब यो नेपाली सिनेमालाई माया गरिदिनुहोस् भनेर कति बिन्ती गर्नु होइन, समय यस्तो छ। नेपाली सिनेमालाई माया गर्नु भनेको धेरैजनाको रोजगारीलाई चाहिँ हामीले उत्थान गर्नु हो। त्यसैले गर्दाखेरि हामीले यो सिनेमालाई चलाउन सक्यौँ भने आउने अरू मेकरहरूले आँट गर्न सक्छन् कि ए डाँडाको बरपिपललाई दर्शकहरूले माया गर्नुभएको छ, भनेपछि हामीले पनि अगाडि बढ्न सक्छौँ भन्ने त्यो वातावरणको सृजना हुन्छ। त्यसैले गर्दाखेरि एकअर्कासँग दर्शक र मेकर्सहरू, हामी कलाकारहरू, चलचित्र क्षेत्र भनौँ या कुनै पनि उद्योग चाहिँ हातेमालो गरेर देशको उद्योगलाई चाहिँ बचाउनुपर्ने समय आएको छ। देश बचे हामी बच्छौँ, देशमा रोजगारी बढेदेखि हामीले काम पाउँछौँ, त्यही नै भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। हामी दुईजनालाई धन्यवाद दिन्छौँ र सुमित दाईसँग फेरि छुटपट। थ्याङ्क यू ल, तपाईँलाई धेरै शुभकामना, सबैलाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ओम साईराम, सबैलाई थ्याङ्क यू। ओके, भनेपछि सुमित दाईले 30 अगाडिका फिल्म चाहिँ अलिक हतारमा बनाउनु भएको। होइन, मैले हतारमा त कहिले गरिनँ होइन, मेहनत गरेर पनि धेरै चलचित्र बनाएको थिएँ र एउटा मेरो टाइम हुन्छ। यसको फिल्म पनि मैले जम्मा 28-29 दिन सुटिङ गरेको हो होइन, तर सब्जेक्ट राम्रो र यसमा मलाई कलाकारको राम्रो साथ हो, राम्रो कलाकार पाएँ होइन, गौरी मल्ल, शिव श्रेष्ठ, भुवन केसी, सलोन, रुबिनादेखि लिएर अहिलेको नयाँ जेनेरेसन जुन छ उहाँहरू पनि सबैजना यस्तो राम्रो कलाकार पाएँ, त्यसले गर्दा साथ भयो। आज मेरो जुन ट्र्याकमा चलचित्र बनाउँथेँ त्योभन्दा अलग ट्र्याकमा जाँदाखेरि पनि ए ठिक हुँदो रहेछ है भन्ने एउटा जस्तो चाहिँ लाग्यो म आफूलाई, एउटा समसामयिक विषयलाई उठाउँदाखेरि चाहिँ। 32 चलचित्र आउँदै गर्दा अब आउँछ अर्को फिल्म तपाईँको, त्यो चाहिँ सोभित बस्नेतको ट्र्याकबाट कति बाहिर होला, किनकि यसको रेस्पोन्स जुन राम्रो आयो अहिले सबैजनाले मन पनि पराउनु भयो, सोभित बस्नेत आफ्नो फिल्मको प्याटर्नबाट कति चेन्ज हुनुहुन्छ होला? म आफ्नो प्याटर्नबाट चेन्ज हुन्न, म दर्शकले जुन तरिकाले मन पराउनुहुन्छ त्यो स्टाइलले जान खोज्छु होइन, चाहे एक्सन मुभी होस्, सामाजिक मुभी होस्, हास्य मुभी होस् म चाहिँ जति सक्दो यो प्याटर्न ऊ प्याटर्न भन्दा नि राम्रो चलचित्र बनाउने प्रयास गर्छु, त्यो अनुसार लाग्छु। आज मलाई खुसी लाग्यो डाँडा वर्कमा जुन तरिकाले दर्शकहरूले र हाम्रो मिडिया साथी चलचित्रकर्मीहरूले मन पराइदिनु भयो, माया गरिदिनु भयो, यसमा चाहिँ म अत्यन्त खुसी भएको छु।